ऱ्याप गीत मार्फत मुलुकको राजनीतिक, आर्थिक र सामाजिक अवस्थामाथि टिप्पणी गर्ने बालेन्द्र शाह विगत 2 वर्षभन्दा धेरै समयदेखि काठमाडौँ महानगरपालिकाको मेयर छन्। स्वतन्त्र उम्मेदवारी दिएका उनले मूलधार, रैथानी र ठुला दलका उम्मेद्वारलाई पराजित गर्दै मेयरमा निर्वाचित भएका थिए। उनको विजयले एकातिर पुराना दलप्रति जनताको नैराश्यता बढ्दै गएको देखिन्थ्यो भने अर्कातिर शिक्षित युवाप्रति जनताको भरोसा जागेको सङ्केत गरेको थियो। स्थानीय तहको निर्वाचनमा मात्रै होइन, संसदीय निर्वाचन र 1 वर्ष अघिको उपनिर्वाचनमा पनि पुराना दलहरूप्रति जनताको नैराश्यता पैदा भएको मतपरिणामले छर्लङ्ग देखाएको थियो। तर एक साता अघि मात्रै सम्पन्न उपनिर्वाचनमा इलाम र बझाङ दुवै क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारले जितेपछि अध्यक्ष केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति खनिएका छन्। सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ। कर्कला फाँड्न बन्चरो लिएर जाने, सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्, व्यवस्थापन गर्नुहोस्। बालेन्द्र शाह मेयरमा निर्वाचित भएपछि उनले काठमाडौँलाई सुन्दर सहर बनाउन, अनाधिकृत बस्ती हटाउने, फुटपाथलाई फुटपाथकै रूपमा कायम गर्ने, सुकुम्बासीका नाममा हुकुम्बासीले कब्जा गरेको जग्गा खाली गराउने, फोहोर व्यवस्थापन, भूमाफियाले सरकारी जग्गा मिचेर बनाएका संरचना भत्काउने लगायतका काम गरेका छन्। यस्तै सार्वजनिक तथा सरकारी विद्यालय सुधार, स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युवा स्वरोजगार, सांस्कृतिक सम्पदा संरक्षण लगायतका काम बालेन्द्र शाहले गरेका छन्। तर सबै कुरालाई राजनीतिकरण गर्नुपर्ने पुराना दलको संस्कृति झल्कने गरी एमाले अध्यक्ष केपी शर्मा ओली बालेन्द्र शाहप्रति खनिएका छन्। बालेन्द्र शाहभन्दा अघिल्लो 5 वर्ष एमालेका विद्या सुन्दर साक्य काठमाडौँ महानगरपालिकाको मेयर थिए। त्यो समय झन्डै 3 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। तर त्यो समयमा न त मेयर साक्यले गरेको कामको अनुभूति महानगरपालिकावासीले गर्न सके, न त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कामको प्रत्याभूति नै जनताले गर्न सके। बरु काठमाडौँलाई एमालेको विरासत मानेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मेयर सहित सङ्घीय निर्वाचनमा 10 मध्ये 9 निर्वाचन क्षेत्रमा पराजय भोग्नु परेको रिस मेयर शाहमाथि पोखेका छन्। नगरपालिका तसँग यति धेरै पैसा छन् भने सुकुम्बासी बस्तीको एउटा छेउमा कमसेकम घरहरू बनाइदिउँ नि त, 4-5 तले घर लस्करै बनाइदिउँ। कति परिवार छ? 4,000-5,000 कति परिवार? 40,000 कति परिवार? अरे कति परिवार छ सुकुम्बासी? 48,000 परिवार रहेछ उपत्यकाको कुरा गर्दैछु भने 4800 मान्छेको परिवार भनेको एउटा किचन, एउटा बाथरुम, 2-3 कोठा छुट्याइदिएको एउटा सानो फ्ल्याट भए त पुग्छ त। त्यतिका दरले बनाइदिन सक्दैन, सकिने कुरा होइन। योजना भन्ने ढङ्गले बनाइदिउँ न। मेयर बालेन्द्र शाहमाथि एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल समेत रुष्ट छन्। केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले उनलाई पक्राउ गर्नेसम्मको तयारी गरेको तथ्य बाहिरिएको थियो।